नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, आजको निर्वाचन विशेषमा हुनुहुन्छ अतिथि पूर्व प्रमुख निर्वाचन आयुक्त एवं निजामती क्षेत्रमा 27 वर्ष सेवा गरिसक्नुभएका र निर्वाचन खास गरी विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जहाँ द्वन्द्व व्यवस्थापन गर्ने मुलुक हुन्छन् त्यहाँ पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका र खास गरी संविधान सभाको पहिलो निर्वाचन गराउन सफल हुनुभएका व्यक्तित्व हुनुहुन्छ भोजराज पोखरेल। स्वागत छ। धन्यवाद पन्ते सर। हाम्रो मुलुकमा स्थानीय तहको निर्वाचन पहिलो पटक एकै चरणमा हैन त हुन लागेको। पछिल्लो अहिलेको 48 सालको 46 सालको परिवर्तन बहुदलीय व्यवस्था पछाडिको हजुर एकै चरणमा स्थानीय तहको निर्वाचन हुन लागेको पहिलो नै मानिन्छ। अहिले चाहिँ समयमा भएको त्यो पनि अझै कतिपयको त पदावधि पनि नपुगेको अवस्थामा पनि निर्वाचन हुँदैछ। निर्वाचन नजिकै छ। यसलाई कसरी हेर्नु भएको छ? मुलुकमा आवधिक रूपमा हुनुपर्ने निर्वाचन अझै यो त स्थानीय सरकार जहाँ दिने आम जनताको दैनिक सरकारसँग प्रत्यक्षतः संलग्न भएको सरकारको समयमै निर्वाचन भएर अनि शान्तिपूर्ण तवरले स्थानीय स्तरको सरकारको सत्ता हस्तान्तरण गर्ने एउटा प्रक्रियामा हामी जाँदैछौँ र आजसम्मको दिनको अवस्था जुन किसिमको चाहिँ तयारीको अवस्थाहरू छ हैन, तिनै खालको तयारी भन्छु। राजनीतिक हिसाबको तयारी पनि सबै दलहरू आफ्नो ठाउँमा निर्वाचन प्रतिबद्ध भएर आएको छ। कानुनी रूपमा पनि यसलाई चाहिने निर्वाचनलाई निश्चित गर्नको निमित्त चाहिने पूर्वाधारहरू सबै बनिसकेर हामी अगाडि बढिसकेको र प्राविधिक रूपमा पनि निर्वाचन आयोगले आफूले गर्नुपर्ने तयारीका सम्पूर्ण कामहरू अब गरिसकेर उम्मेदवारलाई चाहिँ मतपत्र त्यो भनौँ न निर्वाचन चिन्ह दिने अवस्थामा पुगिसकेको सन्दर्भमा हेर्दाखेरि चाहिँ एउटा सकारात्मक हिसाबले निर्वाचन सम्पन्न हुने अवस्थातर्फ मुलुक गइरहेको चाहिँ एउटा खुसीको कुराहरू हो। समयमा निर्वाचन हुनु भनेको त सबभन्दा खुसीको कुरा हो। भनेपछि निर्वाचनको अहिलेसम्मको तयारीलाई हेर्दाखेरि सन्तोष गर्ने ठाउँ रह्यो होइन त? निर्वाचन अब हुन्छ कि हुँदैन भन्ने जुन आशंका त्यो कन्फ्युजन त रहेन, त्यो छैन। निर्वाचन अब एउटा त्यो बाटोमा लाग्यो, त्यो गन्तव्यमा लागिसकेको रेल चाहिँ टुङ्गामा पुगेर मात्रै अब अडिन्छ। अब अहिलेसम्म आजसम्मको अवस्थाले हेर्दाखेरि चाहिँ अब सफलतापूर्वक सकिन्छ भन्छ। त्यही त यहाँ अब 27 वर्ष निजामती सेवामा सेवा गर्नुभयो, अब विभिन्न मन्त्रालयको सचिव पनि भएर काम गर्नुभयो। त्यो एउटा निजामती क्षेत्रको एउटा अनुभव। अर्को संविधान सभा, जो पहिलो संविधान सभा निर्वाचन भनेको माओवादी जो हतियार बोकेको शक्तिलाई सिंहदरबारभित्र संविधान सभामा प्रवेश गराउनु भयो यहाँले, त्यो सफलतापूर्वक। त्यतिखेरको संविधान सभाको निर्वाचनको तयारी र अहिलेको तयारीलाई हेर्दाखेरि स्थानीय तहको सरकारको त बेग्लै कुरा त हो नि त, तर निर्वाचन त निर्वाचनै हो। त्यो तयारी र अहिलेको तयारीमा फरक त निकै फरक हुन्छ नि। त्यतिखेरको चुनौती, अहिलेका चुनौती के फरक पाउनुहुन्छ? यसो हुन्छ हेर्नुहोस्, अब यो हरेक विषयवस्तु चाहिँ तत्कालिक परिस्थिति कस्तो छ, कन्टेक्स्ट भन्छौँ, त्यो परिस्थितिले चाहिँ निर्धारण गर्ने हुन्छ। अब 64को निर्वाचनको परिस्थिति भनेको मुलुक द्वन्द्वभित्र नै थियो। शान्ति प्रक्रियामा भनौँ न, शान्ति त्यो उसमा त हस्ताक्षर गरियो। त्यो सम्झौतामा हस्ताक्षर गर्दैमा वर्षौँदेखि जुन एउटा बन्दुकको कल्चरमा हुर्केको मान्छेहरूको मानसिकता त परिवर्तन गर्न सक्ने अवस्था थिएन हैन। गर्दाखेरि अर्कै किसिमको चुनौती थियो। त्यतिखेर जतिखेर चाहिँ भनौँ न मलाई अब निर्वाचन गर्नलाई चाहिँ जिम्मेवारी दिइएको थियो, त्यो दिनसम्म के चुनाव गर्ने थाहा थिएन, कसरी गर्ने थाहा छैन, कहाँ गर्ने थाहा छैन, त्यसलाई ऐन कानुन के चाहिन्छ थाहा छैन, कस्तो प्रणाली गर्ने हो त्यो पनि केही थाहा छैन। निर्वाचन हुन्छ हुन्न भन्ने पनि थाहा छैन। है, निर्वाचन संविधानै बनेको छैन। शान्ति प्रक्रियाको भनौँ न त्यो ऊ चाहिँ सही गर्ने चाहिँ बेला सही त हुँदै थियो, सही पनि भइसकेको थिएन, सबै कुरा उधारो थियो है। उनीहरूले जिरो लेभलबाट
एउटा जिरो लेभलबाट सुरु गर्नु पर्यो। पीडा पनि भयो, दुःख पनि भयो त्यो गर्नलाई, तर अर्को एउटा त्यो सबै शून्यताबाट सुरु गर्दाखेरि नयाँ सृजना गर्न सकियो होइन। अब त्यतिखेरको चुनौतीहरू भन्नु पर्दाखेरि चाहिँ भनौँ न यो प्रतिनिधित्वकै कुराहरू गर्दाखेरि नेपाल राज्य चाहिँ समावेशी हुन सकेन। ठुलो समूह, ठुलो तबका, खास गरेर चाहिँ यो चाहिँ मार्जिनलाइज कम्युनिटीहरू चाहिँ राष्ट्रको मूल प्रवाहमा आउन सकेन। त्यो पोलिसी टेबलमा सबै पुग्न सकेन। त्यो ठुलो इस्यु थियो होइन। त्यो एजेन्डालाई चाहिँ स्थापित गर्ने एउटा माध्यम त निर्वाचन नै थियो। त्यो क्रममा ऐनहरू बनाउँदाखेरि, त्यसका नीतिहरू तयार गर्दाखेरि र चाहिँ एउटा ठुलो चाहिँ भनौँ न त्यहाँ चाहिँ मुलुकको अवस्थालाई बुझेर त्यसअनुसारको पोलिसीमा रिफ्लेक्ट गर्नको निमित्त योगदान गर्न सक्यो, खुसी लाग्छ। त्यसपछि कमसेकम महिलाकै कुरा गर्दाखेरि 33%भन्दा बढ्ता पुग्यो। अहिले त झन् बढिराखेको छ स्थानीय स्तरमा, स्थानीय तहमा अरू सबै प्रमुख र उपप्रमुख मध्ये एकजना महिला उठाउनु पर्छ। त्यसले एउटा आधार बनाइदियो। विकास त निकै भएको छ र त त्यसले एउटा आधार बनाइदियो होइन। अर्को यहाँले मलाई त्यतिखेरको कुरा सुन्दाखेरि अर्को चाहिँ मैले अघि केही पनि नभएको कुरा त भनिहालेँ। अर्को मुलुक चाहिँ द्वन्द्वभित्र नै थियो। यस्तो शान्ति सुरक्षाको अवस्था भनेको भयावह अवस्था थियो। कोही पनि सहरी क्षेत्रभन्दा बाहिर जाने अवस्था नभइरहेको अवस्था थियो भन्दाखेरि अर्को जटिलता त्यतिखेर थियो। र अर्को चाहिँ विद्रोही शक्तिलाई निर्वाचनमा लिएर आउनु पर्दाखेरि चाहिँ त्यो एउटा निर्वाचन जस्तो अहिले हामी निर्वाचन गर्दैछौँ नि, त्यो त्यस्तो निर्वाचन थिएन। त्यो भने चाहिँ त्यो निर्वाचनको सफलता र असफलता, शान्ति प्रक्रियाको सफलता र असफलतात्मक गाँसिया थियो भन्दाखेरि त्यो विद्रोही पक्षलाई अथवा जससँग हतियार बोकिरहेको पक्षलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनको निमित्त चाहिँ त्यो एउटा शान्ति प्रक्रियाको थिएन। अनि यी कुराहरूले गर्दाखेरि त्यो अनुसारको जटिलता थियो। अब अहिलेको जुन तुलनात्मक रूपमा भन्दाखेरि अहिले त अब भनौँ न कानुनहरू पहिल्यै थिए, प्रक्रियाहरू थिए, पद्धतिहरू थिए, प्रणालीहरू थिए। अब अलिकति हिजो बनाइसकेका कुराहरूमा केही थपथाप गर्नु पर्यो, अपडेट गर्नु पर्यो होइन। त्यो त त्यो थपथाप गरेर अपडेट गरेर व्यवस्थापन गरेर जाँदाखेरि अहिलेको तयारीलाई कसरी लिनु भएको छ? अहिलेको निर्वाचनमा चाहिँ दुई तिनवटा पाटोहरूले चाहिँ एकदम उल्याइराखेको छ। एउटा भनौँ न विद्रोही पक्ष अथवा शक्ति भनेको कुरा चाहिँ करिब करिब अब चाहिँ नभएको जस्तो अवस्था होला होइन। काहीँ न काहीँ बिउ त होला, तर अब सबै शक्तिहरू त आए नि निर्वाचनमा, स्थानीय निर्वाचनमा। त्यो एउटा एकदम सकारात्मक इन्करेजिङ पाटो भयो। अब अर्को पाटो भने चाहिँ जुन हिसाबले अब भनौँ न निर्वाचन स्थानीय तह भनेको जनताका दिनानुदिनका चाहिँ सुख दुःखका साथीहरू उनीहरू, ती ठाउँहरूमा जुन किसिमको प्रतिस्पर्धा हुँदैछ होइन। म त के भने स्थानीय तहको प्रतिस्पर्धा चाहिँ दलीय आधारमा होइन, व्यक्ति व्यक्तिको बिचमा चाहिँ हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ होइन। अब सबैलाई स्वतन्त्र रूपमा गर्ने भन्ने स्थानीय तहहरू त के त्यसमा दल किन दलगत नगरौँ किन त्यस्तो? किन भनेदेखि त्यो भनेको चाहिँ भनौँ न एउटा स्वाभाविक रूपमा के हुँदो रहेछ भनेदेखि राजनीतिक प्रक्रियाको क्रममा दलबाट उठिने भन्ने बित्तिकै त्यो दलको इन्ट्रेस्टलाई उसले पुरा गर्नु पर्यो। उसलाई चाहिँ उस त्यति फ्री हुँदैन ऊ काम गर्नलाई, दलका निर्देशनभित्र रहनु पर्यो। अनि त्यो जिताउने मान्छेहरूले हामीले त्यो जिताउँ भनेर उसलाई त्यहाँ प्रेसर हुने भयो। उसको साधन स्रोत र क्षमता चाहिँ उसले नचाहँदै पनि जसले उसलाई माया गरेको छ उसमा जानुपर्ने जस्ता यी खालका। त्यो दलीय व्यवस्थामा त्यस्तो सम्भावना छ र भने होइन। मैले दलले के गर्ने त त्यो बेला मैले त्यही भन्न खोजेको। दलहरू भनेको त एउटा चाहिँ भन्नुहोस् न सङ्गठनात्मक संरचना त तल ग्राउन्डदेखि नै उनीहरूको छँदै नै छ होइन। त्यो सुरुको निकाय जुन अघि मैले भने जनताको सुख दुःखको साथी, त्यहाँ चाहिँ कुन पार्टीको कसको के भन्ने भन्दा पनि जनताको त्यहाँको स्थानीय स्तरको आवश्यकतालाई पूर्ति गर्न सक्ने
स्वतन्त्र व्यक्तिहरू भइदियो भनेदेखि ऊ कसैको पनि हुन्थेन, ऊ सबैको साझा हुन्थ्यो। त्यस्तो सम्भावना छ र भने गर्न सकिन्छ? सकिन्छ, किन सकिँदैन? त्यस्तो अन्य मुलुकमा पनि छ। इन्डियामै हेर्नुहोस् न, कहाँ लोकल लेभलको चुनाव त कहाँ दलीय आधारमा हुन्छ र, पञ्चायतको त हुँदैन होइन। भन्दाखेरि यो विभिन्न मुलुकहरूले आफ्नो परिस्थिति अनुसार व्यवस्थापन गरे हुन्छ। हाम्रो मुलुकको परिस्थिति र 5 वर्षको अभ्यासले हेर्दाखेरि पनि होइन, अब त्यो चाहिँ हामी त्यो डिरेक्सनमा जानुपर्छ। अहिले त राजनीतिक दलहरू स्वीकार गर्न तयार हुँदैनन्, तर त्यो बाटो हामी जानुपर्ने हुन्छ। त्यसैले अर्को बाटो मैले जुन भन्नु खोजेँ त्यो एउटा परिस्थितिको कल्पनाको उसमा त अब अहिले त गठबन्धन महागठबन्धन के भनेर चाहिँ यसले अर्को पाटो के देखिरहेछु भने, पोजिटिभली नेगेटिभ दुइटै पाटो छन्। पोजिटिभली चाहिँ के हेरिरहेको छु भने अब यहाँ एक्सट्रिम फोर्सेस भने कोही पनि भएन, सबैको अब नीति आदर्श सिद्धान्त भने त सबैकै रहन्छ। दल भन्ने त एउटा चाहिँ विभिन्न नाउँको लागि मात्र विभिन्न दल रहेछन्, सबै त एउटै भाँडामा आए नि। अहिलेको जुन किसिमका एलायन्सेसहरू भएको छ, प्रि इलेक्सन एलायन्सेस, यो त विचित्रको छ। त्यसले गर्दाखेरि त्यसले कहाँ अब हामी मुलुकमा आवश्यकताभन्दा बढ्ता दलहरू छन्, त्यसले अब 2-3 दलको चाहिँ उसविद्ध लान्छ कि भनेर आशा पलाएको छ मलाई। खैर अब यो मेरो आशा हो, यो निराशा पनि हुनसक्छ। अथवा हामीले कति वर्षसम्ममा नेपाललाई त्यो स्वतन्त्र उम्मेदवार, खास गरी स्थानीय तहमा स्वतन्त्र उम्मेदवार उठाएर जाने व्यवस्था गर्न सकिन्छ होला त? सकिन्छ सम्भावना? यो त यसो हो, अब यसको यो कुराहरूलाई बहस सुरु गर्दै गएपछि जब अति दलीयकरण भएर जनता आजित हुन्छ नि तल, त्यो कुरा दबाब त सबैतिर आउँछ नि। होइन, दलीयकरण पनि निर्वाचनमा मात्रै हो र हरेक नियुक्ति हरेक ठाउँमा दलीयकरण हुन थालेको बेला हामी त्यो निर्वाचन समेत कुनै समय त आउला, कुनै समय आउला। किनभने त्यो समय एउटा कुनै समय आउँछ, त्यो समयभित्र पनि चाहिने कुराहरू अहिले जुन हामीले दलीयकरणको कुरा गऱ्यौँ नि, त्यसलाई करेक्सन गर्न सकिएन भनेदेखि त जुन उपलब्धि भनेको त्यही नै घुम्छ। भनेपछि हाम्रो यहाँको भनाइअनुसार त यो निर्वाचन प्रक्रियालाई चेन्ज गर्नुपर्छ भन्ने होइन। प्रक्रिया भन्दा पनि मैले त एउटा इन प्रिन्सिपल निर्वाचनको प्रणालीमै स्थानीय तहको सरकार बनाउँदाखेरि चाहिँ यो चाहिँ त्यसको प्रतिस्पर्धा दलको बिचमा नगरौँ, व्यक्तिको बिचमा गरौँ भन्नेलाई चाहिँ मेरो अहिलेको निर्वाचन प्रणाली चाहिँ ठिक भएन। होइन, त्यो स्थानीय तहको हुने निर्वाचन प्रणालीमा जुन चाहिँ दलले उम्मेदवार बनाएर चाहिँ त्यहाँ त्यो दलीय अवस्थाको प्रतिबिम्बित हुन्छ। दलहरूले आफ्नो राजनीतिक शुद्धिकरणको लागि सङ्गठनात्मक संरचनालाई उनीहरूको आफ्ना निकाय छँदैछन्। त्यो सरकार चाहिँ स्थानीय सरकारलाई चाहिँ कमसेकम दलभन्दा मुक्त गर्यो भनेदेखि त्यो सबैको हुन्थ्यो कि भन्ने त्यो मैले अन्त पनि अथवा दलका व्यक्ति त कोही न कोही त दलको विचार राख्न समर्थन हुन सक्छ, तर स्वतन्त्र उम्मेदवारको रूपमा उसलाई दलको अंकुश भएन। कता जा, दायाँ जा, बायाँ जा भन्नु त ऊ गरेन। त्यो भोटर्सहरूको पनि प्रेसर त्यस खालको त भएन। तल मेरो दलले गरेको तैँले हामीलाई नगरेर हुन्छ। हेर्नुहोस् त, उपभोक्ता समिति उनीहरूलाई चाहियो जागिरी, उसलाई चाहियो, सबै कुरा भन्दाखेरि यस्तो भयो कि त्यो सबैको साझा सरकार हुन सकेन क्या। केन्द्रमा त थिएन। टिकटका लागि नेताहरू कहाँ धाउन नपर्ने अवस्था सिर्जना गर्नुपर्ने भयो। किन होइन, त्यसमा पनि दुईवटा कुराहरू छ। एउटा जुन टिकट दिने क्रममा पनि त्यहाँ मेरो आफ्नै अर्को ऊ छ। यो हाम्रो अवस्था देख्दा चाहिँ कस्तो लागिरहेछ भनेदेखि हाम्रोमा अहिले माथिबाट टिका लगाएर टिकट दिनुपर्ने टिके प्रथाको टिकट भयो। हेर्नुहोस् त, विकृति कति लिएर जो नेताको नजिक हुन्छ उसले पायो, नभए पाएन। र त टिके प्रथा त्यो कुनै कहीँ पैसाले प्रभाव पारे होला, अब नाताले प्रभाव पारे होला, अरू चाहिँ निकटताले प्रभाव पारे होला, त्यसका विभिन्न उहरू होलान्। तर अहिले त्यो वेट कहाँ छ टिकट दिने भन्दाखेरि माथि भयो, माथिले तल दिने हो। यो प्रक्रिया नै गलत छ। यसले गर्दा के ल्याएको छ हेर्नुहोस् है, बाघी उठ्छ, अनि त्यसपछि चाहिँ विद्रोह हुन्छ, अर्को कुरा गरेर चाहिँ त्यो अन्तर्घात हुन्छ।
अनिखेर चुनाव महँगो हुन्छ किनभने माथिबाट दिएको मान्छेले त अनिखेर खर्च पनि त गर्नु पर्यो नि माथि पनि गर्नु पर्यो तल पनि गर्नु पर्यो होइन किनभने अहिले टिकट किन्नदेखि महँगो पनि नि टिकट किन्नदेखि मतपत्र समेत किन्नुपर्ने परिस्थितिमा पुगिराखेको हुनाले यी कुराहरूलाई हेर्दाखेरि अब म चाहिँ अब के चाहिँ एडभोकेसी गरिरहेको छु भनेदेखि अब उम्मेदवार छनौट गर्दा माथिबाट होइन टप डाउन होइन बटम अप अप्रोच भन्छ जुन निकायको चाहिँ उम्मेदवार छान्ने हो दलहरूले दलीय संरचनाभित्र रहेर त्यसको कार्यकर्ताहरूले मन पराएको मान्छेलाई उम्मेदवार छान्नु न त त्यहाँ त टिकटको लागि काहीँ कुद्नु पनि परेन अनि कार्यकर्ताहरूले आफैले छानेपछि त कसैले त्यहाँ विद्रोह गर्ने बागी हुने अथवा चाहिँ अन्तर्घात गर्नुपर्ने अवस्था पनि आएन सबै स्वतन्त्र हुन्छन् सबैले उम्मेदवारी दर्ता गर्न पाउँछन् होइन मैले जुन बागी भन्ने भएन मैले लोकल मैले स्थानीय स्तरको मात्रै कुरा गरिरहेको छु होइन समस्त निर्वाचनको भनौँ भोलि अब यो परिवर्तन नभएसम्म मैले भनेको कुरा परिवर्तन हुन त कति वर्ष लाग्ला अथवा नहोला होइन अहिले स्थानीय स्तरकोदेखि राष्ट्रिय स्तरसम्मका निर्वाचनको लागि उम्मेदवार छनौट गर्दाखेरि टप लेभलबाट होइन उहाँका जुन विभिन्न स्थानीय स्तरकै कार्यकर्ताहरू छन् कसैका सक्रिय सदस्य भन्लान् कसैका के भन्लान् कसैका के भने हुन्छन् होइन उनीहरूले नै चुनाव गरेर सेलेक्सन गरेर हाम्रै उम्मेदवार भनेर छानुन् न ती प्रतिस्पर्धा गरून् न प्रतिस्पर्धाबाट आइसकेको उम्मेदवार भएपछि त साझा भयो नि हारजित भएर आउँछ त्यो चाहिँ पार्टीको उम्मेदवार हुन्छ होइन त्यसले गर्दाखेरि अनिखेर कोही कतै पनि लाग्दैनन् तर यहाँ अहिले त के भयो भनेदेखि हेर्नुहोस् टिकट अहिले उम्मेदवार छनौट गर्नलाई नै चुनाव जितेभन्दा बढ्ता भइसक्यो त्यति महाभारत भयो किनभने केन्द्रीकृतमा गयो केन्द्रीकृत पनि भयो अर्को महँगो पनि भयो र जस्तो छ नि हाम्रो यसैमा अब यो यहाँले एउटा बहस सुरु गर्नुभएको छ जुन स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवार गएमा पार्टीको भन्ने पनि भएन काम गर्नेलाई पनि काम लिन र काम गर्नलाई पनि सहज पनि एउटा सबैको भयो पोजिटिभ पक्ष पनि भयो अर्को राजनीतिक दलकै कोही अब कार्यकर्ता भए पनि ऊ उठ्दाखेरि स्वतन्त्र उठ्यो भने काम गर्न सहज हुन्छ भने खास गरी स्थानीय तहको निर्वाचन त्यो अब टिकट लिन एउटा हरेक किसिमले केन्द्रीकृत छ त्यो केन्द्रमा पनि कति समय खर्च गर्ने पैसा खर्च गर्नुपर्नेदेखि लिएर अनेक सुनिएको छ नि त्यो एउटा पाटो भयो अर्को हाम्रो निर्वाचन छनपछि झन् निकै महँगो हुँदै गएको छ मैले जानकारी पाए अनुसार अब भनौँ न अन्य देशमा करिब एक मत बराबर 500 खर्च हुन्छ नि हाम्रो कहाँ झन्डै 5000 खर्च हुन्छ यो त बढ्दो भयो नि यो कसरी धान्न सक्ला मुलुकले व्यक्ति सामान्य व्यक्ति त उम्मेदवार हुन पनि नसक्ने भयो हजुर अब निर्वाचन खर्चको कुरा महँगो भएको कुराहरू लिएर आउनु यहाँले अलि कम्प्लिकेटेड कुरा छ म अलिकति समराइज गरेर भन्छु निर्वाचन खर्चभन्दा 3टा क्षेत्रलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ जहिले पनि त्यो उम्मेदवारको खर्चलाई मात्रै हामी कुरा गरिराखेका हुन्छौँ प्राय गरेर मान्छेले निर्वाचन खर्च भन्ने बित्तिकै जसले जे बुझाएको छ त्यसलाई मात्रै भनेको छ 3टा एलिमेन्ट छ एउटा निर्वाचन व्यवस्थापनको कुरा जुन चाहिँ निर्वाचन आयोग र अन्तर्गतबाट गर्ने खर्च दोस्रो भनेको सुरक्षाको खर्च जुन चाहिँ निर्वाचन आयोगले गर्ने भन्दा बढी खर्च छ तेस्रो भनेको राजनीतिक दल या उम्मेदवारहरूले गर्ने क्याम्पेन भनौँ न प्रचार प्रसार सम्बन्धी खर्च 3टा कम्पोनेन्ट हो 3टै खर्चहरू हाम्रो सन्दर्भमा चाहिँ हामीले थ्याक्न नसक्ने हिसाबले चाहिँ बढिराखेको छ हैन फिगरहरू विभिन्न आधारमा विभिन्न निकालेको छ तर के भने निर्वाचन असाध्यै महँगो भएको छ अब यसले गर्दाखेरि धेरै खालका विकार विकृतिहरू आएको छ त्यसको सबै भनेर साध्य छैन तर अब यसको समाधान के भन्ने प्रश्न चाहिँ अहिले त्यो मुख्य कुरा हो निर्वाचन व्यवस्थापनबाटै सुरु गरौँ व्यवस्थापनको क्रममा चाहिँ अहिले म के कुरा चाहिँ बहसमा ल्याउन खोजिरहेको छु भनेदेखि हाम्रो निर्वाचन व्यवस्थापन 50औं वर्ष अगाडि हामीले जुन ढर्रामा सुरु गरेका थियौँ हामी यति अगाडि आइसक्यौँ चुनाव गराउँदा
होइन 14-15 सालदेखि गरे हो भने धेरै वर्ष भइसक्यो आएको। तर जुन ढर्राबाट सुरु गऱ्यौँ त्यही ढर्रामा छौँ, अर्थात् केन्द्रीकृत निर्वाचन व्यवस्थापन प्रणाली भयो। मतदाता नामावली निर्वाचन आयोगले तयार गर्नु पर्यो, मुलुकभरि चाहिने सामान निर्वाचन आयोगले यहाँबाट किनेर अन्केर पोको पारेर पठाउनु पर्यो, सबै थरका मतपत्र यहाँबाट छाप्नु पर्यो, कर्मचारी यहाँबाट पठाउनु पर्यो होइन। संक्षेपमा भन्नुपर्दाखेरि परम्परागत अनि केन्द्रीकृत जुन हिजोको हिजो जस्तो थियो हिजो अवस्थामा केन्द्रीकृत। अब त मुलुक सङ्घात्मक शासन अवस्थामा गइसक्यो, शासित 53वटा सरकार भइसके। त्यसैले अब निर्वाचनको व्यवस्थापनको कुराहरू, यस्ता तफसिलका कुराहरूमा निर्वाचन आयोग अल्मलिने होइन, स्थानीय सरकारसँग चाहिँ सहकार्य गरेर उनीहरूको अगुवाईमा गराउनु पर्ने हुन्छ। सामान किन्ने, ऊ गर्ने, कर्मचारी खोज्ने, के गर्ने सबै ती नै हुनसक्छ। इभन मतपत्र पनि धेरै त्यो पालिकाहरूले गर्न सक्छन्। त्यहाँसम्म अहिले दिने आँट नहुँदाखेरि 77वटा जिल्लाका प्रमुख निर्वाचन जुन अधिकृतहरू हुन्छन् उनीहरूलाई जिम्मेवारी दियो भनेदेखि काम पनि थोरै हुन्छ, मजाले गर्न सक्छ। एउटा त्यो हुनाले विकेन्द्रीकृत निर्वाचन व्यवस्थापन एउटा, त्यहाँबाट खर्च घटाउनलाई एउटा त्यो। अनि दोस्रो चाहिँ सुरक्षाको कुराहरू आयो। हामीले अहिले केही महिनादेखि एकदम न्युज आइरहेछ नि, यति लाख नियमित सुरक्षाकर्मीले नपुग्ने भयो, 1.5 लाख जति चाहिँ म्यादी प्रहरी नियुक्ति गर्नु पर्यो 45 दिनको लागि, उनीहरूको खर्च मात्रै 5 अरबभन्दा बढ्ता हुने भयो भने त्यो कुन पैसा भन्दा तपाईँ हामीले ट्याक्स तिरेको पैसा हो होइन। त्यसले गर्दाखेरि हेर्नुहोस्, निर्वाचन भनेको प्रजातन्त्रको एउटा प्रमुख आधार स्तम्भ हो होइन, एउटा पिलर हो होइन। प्रजातन्त्र यो जति यसमा जति शुद्धता भयो, जति राम्रो भयो, प्रजातन्त्र त्यति नै चाहिँ फस्टाउँछ भनिन्छ होइन, सुशासन त्यति नै राम्रो हुन्छ भनिन्छ। त्यो क्रममा त्यो निर्वाचन भनेको प्रजातन्त्र प्रक्रियाकै एउटा कुरा हो भन्दाखेरि प्रजातन्त्रको संरक्षण, सम्वर्धन, त्यसलाई व्यवस्थित गर्ने, त्यसलाई बलियो पार्ने कसो काम हो त? बन्दुकको हो कि राजनीतिक कार्यकर्ताको हो भन्दाखेरि राजनीतिक कार्यकर्ताले, राजनीतिक दलहरूले निर्वाचनको व्यवस्थापन र सुरक्षाको अगुवाई गर्नुपर्छ भन्छु म। आफू झगडा गर्ने, खेलको नियमभित्र नबस्ने, अनिखेर स्टेटको चाहिँ भनौँ न हामीले तिरेको करको पैसाबाट चाहिँ अनिखेर सारा त्यत्रो अरबौँ रुपियाँ खर्च गर्नुपर्ने उनीहरूको झगडा चाहिँ उ गर्नलाई जति मागे पनि दिनुपर्ने भन्दाखेरि त्यसैले यो सुरक्षा चाहिँ बन्दुकबाट होइन, प्रजातन्त्रका जुन हिमायतीहरू हुन् उनीहरूले आफ्नो निर्वाचन आफैले सुरक्षित गर्नु पर्यो। त्यो डिरेक्सनमा मुलुक जानुपर्छ सुरक्षाको खर्च कम गर्नको निमित्त। संसारभरि भएको छ होइन, यहाँ मैले नयाँ कुरा गर्न खोजे होइन। तेस्रो अब चाहिँ उम्मेदवार र दलहरूको कुराहरू होइन, यो त यति बेहिसाब छ होइन। कति नदेखिने खर्च, म त देखिने मात्र कुरा गरिरहेको छु। जस्तो राज्यको तर्फबाट हुने खर्चै त्यति छ भने अब दलहरूको त नदेखिने खर्च त कति र त्यसैमा म जाँदैछु। अब यसमा यसले चाहिँ के हामीलाई असर गर्यो भनौँ न भन्दाखेरि अघि नै हामीले भन्यौँ टिकटदेखि मतपत्रसम्म किन्नु परेपछि त महँगो हुने नै भयो एउटा। दोस्रो कुरा के भइदियो भनेदेखि दलहरू आस्था, निष्ठा, सिद्धान्त, नीतिका भएनन्। त्यो सेवा राजनीति भयो नि, पेसा भयो। यो पेसा भएको कारणले गर्दाखेरि चाहिँ इन्ट्रेस्टहरू चाहिँ धेरै बढ्यो होइन। दलको माथि हेर्छन्, माथिको नेताले जे गरे पनि हामीले पनि हुन्छ भन्ने त्यो खालको मानसिकता जान्छ हेर्नुहोस् होइन। यसले के गरिदियो भन्दाखेरि हेर्नुहोस् भिसियस सर्कल भन्छ, यो चाहिँ दुष्चक्रभित्र कहाँ पर्यो भन्दाखेरि कार्यकर्ताहरू चाहिँ यो अवस्थाले के गर्छ भन्दाखेरि दलको कार्यकर्ताहरू दलको पकडभन्दा बाहिर जान्छ। त्यो जाने बित्तिकै त्यसको प्रतिस्थापन पैसाले गर्छ हेर्नुहोस्। अहिले चुनाव महँगो हुनुपर्ने कारण के हो भने कार्यकर्ताकोले गर्ने भूमिका चाहिँ अब पैसाले गर्नु पर्यो। अघि भन्यो नि टिकटदेखि मतपत्रसम्म के गर्ने सबै पैसामा यति। अब यहाँनिर कहाँनिर छ भने दुष्चक्रको कुरा हो त्यो भनिहालौँ। अब त्यो पैसा चाहिएपछि त
नेतृत्वले त पैसा खोज्नु पर्यो, खोज्नु पर्यो। अर्को पैसा भएको थैलीवाला कहाँ छ, उसले त मौका हेरिराख्या हुन्छ, यसलाई यही बेला अलिकति लगानी गऱ्यो भनेदेखि त भोलि म नीतिमा प्रभाव पार्न सकौँला, मेरो इन्ट्रेस्ट पुरा गर्न सकौँला भनेर त्यो वैध हो कि अवैध हो कि सेतो हो कि कालो हो कि कस्तो कस्तो आएको छ हेर्नुहोस्। जे गर्नुपर्ने त्यही हुन्छ। अनि त्यसले कहाँ लगिदियो भन्दाखेरि अब भ्रष्टाचार र इलेक्सन फन्ड एकदम, अनि के त भ्रष्टाचारलाई संस्थागत गरिदियो। अनि चुनावको नाउँमा अथवा पोलिटिकल फन्डिङको नाउँमा चाहिँ नीतिगत निर्णय चाहिँ जे पनि गर्ने, त्यो निर्णय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बढ्दा पारिदिने हेर्नुहोस्। यी तमाम कुराहरू खर्चिलो निर्वाचनले गर्दा भ्रष्टाचारलाई बढायो, जुन कुरो रोक्न नसकिने, जति घोषणापत्रमा भ्रष्टाचार रोक्छु भने पनि त्यो त देखाउन मात्रै होइन, किनभने राम्रो मान्छे आयो भने पनि पैसा त चाहियो, चुनाव गर्दा कहाँबाट ल्याएर अगाडि नै खर्च गरिसकेको छ, त्यो त उठाउनु पर्यो। त्यसले गर्दाखेरि उसले पनि खर्च गर्नु पर्यो, अब भनौँ नेतृत्वले पनि त पैसा त चाहियो। र यी बाध्यताहरू भयो गर्दाखेरि यो कुरालाई चाहिँ हामीले एकदम नै सिरियसली सोच्नु पर्ने हुन्छ। यसको लागि दुई चारवटा कुरा, धेरै कुराहरू छ। एउटा त म के भनिरहेको छु भन्नुपर्दा एउटा बुलेटमा चाहिँ निर्वाचन हुने मिति संविधानमै तोकौँ, जसले गर्दा प्लान हुन्छ, व्यवस्थित हुन्छ, कम खर्चिलो हुन्छ। एउटा सरप्राइज डेट हुने बित्तिकै भन्नुहोस् न, अहिले आयोगले 1.5 महिनामा 8-10 अरब खर्च गरिसक्नु छ। 5 वर्ष अगाडि नै फलान दिन हुन्छ भनेदेखि त कति व्यवस्थित भएर जान्छ, सबैलाई सजिलो हुन्छ, सबैले विन हुन्छ, दललाई सजिलो, सरकारलाई सजिलो, मतदातालाई सजिलो, त्यो अन्तर्राष्ट्रिय अनुगमन सबैलाई सजिलो हुने विन विन गेम हो। यो विन विन गेममा कसरी लैजाने दलहरूलाई, एउटा कुरा। दोस्रो कुरो, अहिले हामी खर्च मात्रै भनिरहेछौँ, त्यो जुन प्रचारको पैसा कहाँबाट आउँछ, खर्च, त्यो पैसा चाहिँ खतरा भयो हामीलाई। त्यो कस्तो धन हो, कुन इन्ट्रेस्टले आएछ, मुलुकभित्रको हो कि मुलुक बाहिरको हो, त्यो त फेरि भित्रभित्रै हुने कुरा कहीँबाट पनि देखिँदैन। भन्दाखेरि अब हामीले मोर फोकस गर्नुपर्ने चाहिँ खर्चमा हामीले नियन्त्रण गर्न सक्यौँ, हामी फेल भइसकेका छौँ। हामी सधैँ कराउँछौँ, गर्न सकेका छौँ। त्यसलाई बिर्स्यौँ भने नि त्यसको साथसाथै कहाँबाट पैसा आउँछ, स्रोतमा हामी जानु पर्यो। त्यसको लागि चाहिँ तत्काललाई चाहिँ एउटै धेरै विकल्पहरू छन्। एउटा विकल्पमा चाहिँ के जानु पर्ला जस्तो लाग्छ भनेदेखि, उम्मेदवार अथवा दलहरूले त्यो अमुक निर्वाचनमा उसको खर्च कति हुन्छ, त्यो खर्च गर्ने पैसा कहाँबाट लिएर आउँछ उसले डिक्लेयर गरिदिने, त्यो कुरा आम जनतालाई जानकारी दिने, जनताले त्यसअनुसार मोनिटरिङ गर्ने। आयोगले मात्रै होइन कि एउटा क्राउड सोर्सिङ भने जस्तै होल मुलुकले नै त्यो एउटा चाहिँ गरोस्, एउटा कुरा। अनि दोस्रो, त्योसँगै टाइअप भएको चाहिँ अहिले कसले कति चन्दा दिन अथवा सहयोग गर्ने भन्ने कुराहरू हामीले लिमिट राखेका छौँ न। एउटै भनौँ न, व्यापारिक घराना होला अथवा कोही होला, उसले चाहिँ त्यो आफ्नो उसले कर तिरेको पैसाबाट भएको आम्दानीको उसको प्रफिटबाट कति प्रतिशतसम्म राजनीतिक प्रयोजनको लागि चन्दा दिन पाउने हो, दललाई अथवा चुनावमा चाहिँ उम्मेदवारलाई। यो कुरा कानुनमा नै राखौँ। उसले त्यो कसलाई कति दियो त्यो उसले डिक्लेयर गर्नुपर्छ, डिक्लेयर गरोस्। र भोलि त्यो डिक्लेयर उसले गरेको भन्दा भिन्न देखियो भने उसलाई चाहिँ कठघरामा ल्याएर कानुनीभित्र ल्याएर चाहिँ उसलाई दण्ड सजायको भागी बनाउनु पर्यो। दिनेलाई पनि त जिम्मेवार बनाउनु पर्यो, लिनेलाई पनि दिनेलाई। त्यसरी आगामी दिनमा हामीले गर्नका लागि त्यो एउटा पक्ष भयो। अब हामी अहिले त निर्वाचनमा वैशाख 30 आइसक्यो। अब यो सन्दर्भमा हामीले यो निर्वाचनलाई व्यवस्थित, शान्तिपूर्ण र सबै मतदाताले भाग लिन पाउने अवस्था बनाउनका लागि राजनीतिक दल, निर्वाचन आयोग र मतदाता जनता बिचमा कस्तो भूमिका हुनुपर्छ? होइन, आफ्ना भूमिकाहरू त त्यो भनौँ न, खास गरी बढी चाहिँ राजनीतिक दल र निर्वाचन आयोगको भूमिका पनि बढी हुन्छ, परिभाषित सम्बन्धै भनौँ न। हजुर, अहिले सबभन्दा ठुलो भूमिका यतिखेर भनेको सबभन्दा पावर जनतासँग छ, मतदातासँग छ। जनताको सबभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ के को लागि भन्दा, एउटा प्रश्न उठाउने। उसले चाहिँ सपना बाँड्न गयो भनेदेखि तेरो यो सपना कसरी कार्यान्वयन गर्छ, साधन स्रोत क्षमता के हो, प्रश्न उठाउन सक्नु पर्यो। विगतको प्रतिबद्धता के भयो होइन, एउटा। दोस्रो कुरा, विभिन्न खालका चाहिँ प्रलोभनहरू हुन सक्लान्,
कसलाई दिने कसलाई नदिने भनेर त्यस्ता कुनै पनि किसिमका दुष्प्रभावबाट आफूलाई मुक्त राख्न सक्नु पर्यो। र कसैले केही कुरा अफर गर्यो भनेदेखि खबरदार, हाम्रो के अरे कानुनमा यो छ, आचार संहितामा यो छ, तैँले मलाई किन लिएर आइस् भनेर चाहिँ उसलाई एक्सपोज गर्न सक्नु पर्यो हैन। अर्को कुरा चाहिँ मतदाताको यो कुनै पनि नागरिकले राज्यले दिने सबभन्दा ठुलो शक्ति भनेको चाहिँ यो सोभरेन, यो सार्वभौम सत्ता अधिकार हो। मत त्यो उसको जनतामा अन्तर्निहित सार्वभौम सत्ता कहाँबाट प्रयोग हुन्छ भन्दा मतदानको माध्यमबाट प्रयोग हुन्छ। त्यो आफ्नो अधिकार प्रयोग गर्दा निष्कलङ्क भोलि आफ्नो समाज समुदाय आफ्नो चाहिँ आफ्नो इलाकालाई चाहिँ राम्रो प्रगति गर्न सक्ने, सुशासन दिन सक्ने, कुनै किसिमका गैर जिम्मेवार काम नगर्ने त्यो खालको चाहिँ एउटा क्लिन फिगरलाई चाहिँ उसले सबै कुरा बिर्सिएर त्यस्तोमा मतदान गर्नु पर्यो। मतदाताको छोटकरी कुरा भन्दा त्यही भयो। आयोगको भनेको चाहिँ आयोगले भनेको चाहिँ यो निर्वाचन भनेको पनि एउटा खेल हो। खेलमा धेरै खेलाडीहरू छन् हैन। यी सबै खेलाडीहरूको लागि समान स्तरको ग्राउन्ड भयो भने खेल उस्तै हुन्छ। ग्राउन्ड तलमाथि भयो भने त खेल त गडबड हुन्छ। त्यसैले लेभल प्लेइङ फिल्ड हुन्छ कि सबैलाई समान स्तरको प्रतिस्पर्धी वातावरण हुन सक्नेको वातावरण बनाउनलाई चाहिँ आयोगले महत्त्वपूर्ण भूमिका गर्नु पर्यो। त्यो गर्नुको निमित्त कसैले जेल गर्न खोज्यो भने त्यसलाई चाहिँ रेड कार्ड देखाउनेदेखि लिएर सबै कुराहरू उसले चाहिँ तयार गर्नु पर्यो हैन। र अरू कुरा उसको त्यो निर्वाचन आयोगले त्यसका लागि अलिक कठोर ढङ्गले अहिले अब आचार संहिता अलि कडै आएको छ नि अहिले त। त्यो आचार संहिता निर्वाचन आयोगको भूमिकाभित्र पनि पर्यो। जस्तो आचार संहिता आएको छ नि त्यो कतिको व्यवहारिक छ, कार्यान्वयन? अब यसो चाहिँ हेर्नुहोस्, बाध्यता के छ भनेदेखि यो कुरा राख्यो भनेदेखि राम्रो हुन्थ्यो कि यो भन्दै त्यो यति लामो भए चाहिँ कसले पढ्छ सबै मलाई थाहा छैन। त्यो सबै पढ्ने कसले पढ्ला हैन। अनि अर्को कुरा चाहिँ यति धेरै भयो कि आयोगको त्यो अनुसार हाम्रो राष्ट्रिय क्षमता छैन। यो गर्नु हुँदैन त हामीले भन्यौँ। त्यो नगराउन दिनलाई चाहिँ हामीसँग साधन स्रोत र क्षमता पनि त्यही चाहियो नि त। अनुगमन गर्ने संयन्त्र पनि त्यही अनुसारको छैन। सबै त्यही चाहियो। अघि भने नि त हाम्रो आयोग त यतिखेर कहाँ लाग्नु पर्यो भन्दाखेरि अनुगमन गरेर झ्याम गरेको चाहिँ के गर्यो भनेर मान्छेले अब त त्यो फलो गर्छ नि। आयोगको अन्तिम बेलासम्म कहाँ चाहिँ ध्यान जान्छ भन्दाखेरि अघि जुन मैले भनिनँ त्यो स्थानीय स्तरलाई दिए हुने मतपत्र पुग्यो पुगेन, सामान पुग्यो पुगेन, कर्मचारी पुग्यो पुगेन, हेर्नुहोस् त उल्लेख गर्नुपर्ने म्याक्रो लेभलको अर्को काम हो। अलमल लिन्छ तपसिलको काममा। त्यसैले मैले अघि जुन प्रपोजलको कुरा गरिराखेको छु यी तपसिलको कुरा तपसिललाई दिउँ, तलै दिने। आयोगले त यतिखेर चाहिँ गर्ने कुरो स्थानीय तहलाई नै जिम्मा दिने, व्यवस्थापनको कुराहरू गर्न सक्छ। अब गर्छ। आयोग चाहिँ कहाँ बस्नु पर्यो भनेदेखि चाहिँ त्यो अम्पायर भएर बस्नु पर्यो। मोनिटर गर्ने, कसैले झ्याप्पो गर्यो भनेदेखि उसले दिएको अधिकारलाई प्रयोग गरेर भिजिबल अरूले देख्न सक्ने गरेर कारबाही गर्न सक्ने चाहिँ देखाइदियो भने चाहिँ गर्यो है भनेर भन्छ। अब भने त्यो गर्नलाई चाहिँ भ्याउँदैन। त्यही त आचार संहितामा यति धेरै कुरा लेखिएको छ, त्यो पढ्दाखेरि त गजब वा भन्ने पनि लाग्छ। त्यो अनुसार कार्यान्वयन हुने हो भने पनि साँच्चै निर्वाचनमा यसो छ, व्यतिथि हुन पनि रोक्थ्यो होला। तर कति कार्यान्वयन हुन्छ भन्ने पनि पक्ष हो। यसो नभएको पनि होइन। म आफैलाई अहिले नै झल्झल्ती सम्झना छ। 64 अघि यहाँले सन्दर्भ निकाल्नु भएको थियो। 64 अगाडिसम्मकोमा चाहिँ हामीलाई कहाँ चिन्ता थियो भनेदेखि त्यतिखेर छलफल हुँदाखेरि आएको कुराहरूमा 100 मिटरसम्मको चाहिँ ब्यानर राखेको छ, तुल राखेको छ, खोलाको सम्म ढुङ्गा बाँकी हुँदैन, मठ मन्दिर कहीँ छैन, बाटो छैन, सबै यत्रो चाहिँ उस साइजको फोटोहरू राखेको छ। सहरै रङ्गिन त नि हैन। त्यो भयो सहर बाटाघाटा गाडी सवारी साधनहरू सबै रङ्गिन। त्यतिखेर दलहरू तर पोजिटिभ पक्ष अहिले चाहिँ त्यो छैन हो। त्यतिखेर अनिखेर दलहरूसँग सल्लाह भएर हामीले यो गर्न नपाउने है भनेर राखियो। सुरुमा 64मा 100% त्यसलाई कार्यान्वयन गराउन सकिएन। त्यो प्रक्रिया सुरु भयो। अब अहिले त त्यो देख्नुहुन्न नि, सुरु गरेपछि चाहिँ हुँदो रहेछ। त्यसैले अब धेरै जति विस्तृत भयो आलोचना त कसको हुन्छ भन्दाखेरि जसले बनायो त्यसको हुन्छ। राखौँ भन्ने दलहरू नै हो। यो पनि राख्नुपर्छ, यो पनि राख्नुपर्छ भन्छन्। अनि पालना गर्ने बेला आफै गर्दैन, अनिखेर आयोगलाई चाहिँ गाली खुवाइदिन्छन्। हेर्नुहोस् है, यो परिबन्ध छ। यसको क्रममा पनि मेरो प्रपोजल अर्कै छ।
कानुनमा राखेर दण्ड गर्नुपर्ने कुराहरू चाहिँ फेरि के छ भनेदेखि निर्वाचन आयोग यहाँले अलिकति इन्डिकेट पनि गर्नुभएको थियो। निर्वाचन आयोगको सबभन्दा नजिकको हिस्सेदार भनेको राजनीतिक दलहरू हो। रातों दिन सबै कुरामा काम सहकार्य गर्नुपर्छ। उनलाई त्यो राजनीतिक दललाई कारबाही गर्ने क्रममा तपसिलका राजनीतिक दल नभन्नुहोस् कि मेजर राजनीतिक दलहरूलाई कारबाही गर्नलाई चाहिँ 2 पल्ट 3 पल्ट उसले सोच्नुपर्ने हुन्छ, अथवा उसलाई यात्रीलाई गर्नु भोलि फेरि सहयोग हुन्छ कि हुँदैन यो खालको प्रेसर उसलाई पर्छ, नदिए पनि पर्छ होइन। त्यसले गर्दाखेरि म चाहिँ के भनिरहेको छु भनेदेखि निर्वाचनसँग सम्बन्धित अपराधहरू, आचार संहिता उल्लङ्घन लगायतका सबै कुराहरूलाई दण्डभित्र परेकै छन्, नपरेकोलाई पनि पारौँ। त्यसको कार्यान्वयन, त्यसको चाहिँ मुद्दा फैसला गर्ने अथवा न्यायिक निर्णय गर्नलाई चाहिँ छुट्टै अदालत गठन गर्नुपर्छ। धेरै मुलुकले त्यो गरेर निर्वाचनलाई शुद्धिकरण गरेका पनि छन्। त्यसले निर्वाचनलाई शुद्धिकरण गरेको छ। एउटा किन हाम्रो जस्तो सोच भएको समाजमा चाहिँ त्यो एउटा त्यो देखिरहेको छु होइन। त्यो त्यसैले त्यो गर्यो भने चाहिँ त्यो एउटा पक्ष एउटा। अनि अर्को पक्ष चाहिँ जुन दलहरूलाई जति गरे पनि नटेर्ने भयो क्या। हामीलाई कानुनै लाग्दैन, हामी कानुनमाथिका हौँ, त्यो खालको चाहिँ मानसिकता बनाऊ राजनीतिक दलहरूमा। दुर्भाग्यपूर्ण त होइन, किनभने कारबाही नै भएको छैन। ठुलो नेता कसलाई कारबाही भएको छैन, हामी शासक हौँ भन्ने छ भएको छ। त्यसले गर्दाखेरि चोरलाई त्यो नियन्त्रण गर्न सकिएन भनेदेखि चोरको हातमा चाबी दिने भन्छ नि। आखिरमा त्यो खेलाको झ्याला गर्ने उनीहरूले नै हो भन्दाखेरि आचार संहितालाई चाहिँ अब प्योरली भलन्टियर बनाऊ। त्यो भलन्टियर दलहरू आफैले नै बनाउन् खेलको नियम, त्यसको अनुगमन उनीहरूले नै गरून्। ब्रेक भयो भने कारबाही के गर्ने उनीहरूले नै गरून्। जिम्मेवारी त अहिले त निर्वाचन आयोगको टाउकोमा जे पनि हालिदिएको छ, बदमासी आफू गरेर हेर्नुहोस् त उसले के मात्रै गर्न सक्छ। आखिरमा विज्ञप्ति जारी गरेर निर्देशन दिनु परेको छ, तैँले उल्लङ्घन गरिस् भन्नु परेको छ। अब आखिरमा त्यो निर्वाचन आयोगका धेरै हिस्सेदारहरू छ, मतदाता छ, दलहरू छ, सरकार छ, धेरैहरू छ होइन। सबैको असल काम भयो, सबैको त्यो डिरेक्सन भयो भने पो उसले गर्न सक्छ त। एक्लैले त उसले त हजारौँ त सक्दैन। त्यसैले त्यो हिसाबले पनि जानुपर्छ। अब यो विकसित देश मात्रै होइन कि, जस्तो म म्यानमारको चुनावमा संलग्न भएको थिएँ होइन। म्यानमारमा अब हाम्रो जस्तो चाहिँ भनौँ तलसम्म निर्वाचन आयोग भन्ने छैन। त्यो चुनाव आउने भएपछि एउटा त्यहाँको प्रतिष्ठित समाजका प्रतिष्ठित मान्छेहरूको समिति बनाइदिन्छ, तिनीहरूले सबै चुनाव व्यवस्थापन गर्न सक्छ एउटा। अनि दलहरूको चाहिँ आचार संहिता के गर्यौँ भनेदेखि, इन्ट्रोड्युस गर्यो भनेदेखि दलहरूले नै बसेर भलन्टियरली उनीहरूले नै बनाए, उनीहरूले नै त्यसको मोनिटर गरे, पालना नगरेकोमा आफैले नै व्यवस्थापन गरे भन्दाखेरि चाहँदाखेरि हुन्छ। अलिकति पनि भने आउट अफ बक्स इच्छा शक्तिको अभाव हामीले निर्वाचन जुन अवस्थाको निर्वाचनको धेरै समस्या छन् यसलाई सुधार गर्नुको निमित्त स्वाभाविक बमोजिमको सोचले हुँदैन, आउट अफ बक्स भन्छ नि, आउट अफ बक्स गरेर सुधार सोच्नुपर्छ। जस्तो हामी कहाँ प्रविधिको पनि प्रयोग भएन कि, नयाँ नयाँ प्रविधि आएको छ तर हामी उही एउटै खालको उही भोटे हाल्न पर्ने प्रविधिको प्रयोग कहिले गर्ने? न राजनीतिक दल तयार हुने, न निर्वाचन आयोग तयार हुने, मूल रूपमा त सरकार तयार हुनु पर्यो, राजनीतिक दल तयार हुनु पर्यो। तर किन भइरहेको छैन? यसो चाहिँ अब प्रविधि भन्ने बित्तिकै प्रविधिका धेरै फाँटहरू छ। अरू फाँटमा त हामीले प्रयोग गरेका छौँ। विद्युतीय अहिले यहीँ बसी बसी सामान कहाँ पुग्यो के भयो सबै आयोगले हेर्न सक्छ। एउटा सबैले खोजेको यहाँले इन्डिकेट गर्नु विद्युतीय मतदान हुनु पर्यो भनेर, त्यो कुरामा कुनै दुई मत छैन। 64 सालमा त्यत्रो द्वन्द्वको बिचमा 6वटा निर्वाचन क्षेत्रमा त गरेकै हो नि मैले, भयो त्यतिखेर भयो। मेरो सोच के थियो भनेदेखि म चाहिँ कन्टिन्यू गरेँ भनेदेखि म त्यसपछि हुने निर्वाचनमा सबैतिर गर्छु भने मैले नै अब छोडेर हिँडेँ नियत बस, त्यो अर्कै पाटो भयो होइन। मैले एउटा निर्वाचन गराउनु थियो गराएँ भन्नुभयो, छोड्नु होइन। मैले अब सामान्य निर्वाचन गराएको होइन, मुलुकको द्वन्द्वको व्यवस्थापन ऐतिहासिक निर्वाचन, द्वन्द्वको व्यवस्थापनको एउटा भयो। अब अरू जनरल कुरा हुन्छ भनेर म आफ्नो हिसाबले भन्नु मेरो उसले हिँडेँ, अर्कै कुरा। तर अब विभिन्न पाटोहरू होला, एउटा 3-4वटा पाटो गाह्रो होला जस्तो लागिरहेको छ मलाई। किन ढिलो भएको छ भन्दा एउटा प्रविधिको छनौट,
कुराहरूले अलिकति गाह्रो भयो होला। अर्को पोलिटिकल कमिटमेन्ट, जबसम्म दलहरू तयार हुँदैन। अर्को विश्वास, अर्को चाहिँ स्रोतको कुराहरू, स्रोतको कुराहरू होइन। यसको लागि चाहिँ फेरि तिनटाको एकै खालको दृष्टिकोण हुनु पर्यो। सरकार, निर्वाचन आयोग र राजनीतिक दलहरू, यी तिनटाको दृष्टिकोण एउटै बनि नसकेको कारणले त्यो नभएको हो कि जस्तो लाग्छ। त्योभन्दा बढ्ता कुरा थाहा छैन। हजुर, अर्को निर्वाचनमा महत्त्वपूर्ण पक्ष हुन्छ नि पर्यवेक्षण, निर्वाचन पर्यवेक्षण, जो स्वतन्त्र रूपमा पनि गरिन्छ, नागरिक समाजबाट पनि गरिन्छ, हाम्रो अहिले स्थानीय तहको निर्वाचनमा पनि गरिँदैछ। त्यो पर्यवेक्षणको कति त अघिल्लो दिनसम्म राजनीतिक पार्टीको झन्डा बोकेर हिँड्ने, त्यसपछि निर्वाचनका दिन पर्यवेक्षण गर्न हिँड्ने, त्यो पनि छ। यो पर्यवेक्षणको तौर तरिका पनि अलिक नमिल्या जस्तो हो कि कसरी हेर्नु भएको छ? अब हेर्नुहोस्, हामीले चाहिँ भनौँ न, जो मतदाता हुन योग्य छ ऊ पर्यवेक्षण गर्न पनि योग्य छ। निर्वाचनको सबै काममा त उसले सहभागी हुन पाउँछ नि, होइन। निर्वाचन आयोगले सामान्यतः पर्यवेक्षकमा मिनिमम यो कुराहरू चाहिँ हुनुपर्छ है भनेको छ। यो जब बहुदलीय व्यवस्थामा गएपछि हरेक मान्छेको राजनीति त कतै न कतै कुनै आबद्धता हुन्छ। तर कुरा कहाँ छ भनेदेखि त्यो हुँदै कुनै अमुक व्यक्तिले कुनै अमुक जिम्मेवारी लिएपछि ऊ त्यो राजनीति नै लिएर जान्छ कि ऊ त्यो दलीय इन्ट्रेस्टबाट गाइडेड हुन्छ कि ऊ त्यो काम गर्दाखेरि स्वतन्त्र रहन्छ भन्ने कुराहरू हो। ऊ त्यो काम गर्दा स्वतन्त्र हुन्छु भनेर शपथ खाएर गएको हुन्छ। अब यहाँले ठिकै भन्नुभयो, मलाई 64को नै एउटा उदाहरण दिन्छु। बल्ल निर्वाचन सक्यो अनि निर्वाचन सकेर देशभरि राज्यभरि मुलुकभरिको चाहिँ हामी पुनरावलोकन रिभ्यू गरिरहेका थियौँ। 9 साढे 9 बजीतिर कुनै एउटा पर्यवेक्षण संस्थाले चाहिँ फोन गरेर के भन्छ भनेदेखि हामी यहाँ कलेक्सन गरिरहेछौँ, आजकोमा चाहिँ करिब करिब यो चाहिँ हजारौँ मतदान केन्द्रको चाहिँ रिइलेक्सन गर्नुपर्ने भएको छ। त्यो लिस्ट लिएर हामी आउँदैछौँ, तपाईँहरू 1-2 घन्टा कुर्दिनु पर्यो भन्दाखेरि पर्यवेक्षकको काम कहाँ रिइलेक्सन गर्ने नगर्ने होइन, उसले के देख्यो त्यो ल्याइदिने हो। हुनसक्छ अब कुनै पार्टीबाट गाइडेड होला, भन्ने अवस्था अलि छैन होला, किनभने निर्वाचन आयोगले पनि अभिमुखीकरण गर्नेदेखि लिएर स्वयं संस्थाहरू पनि गर्ने गरेका छन्। होइन, त्यो हदसम्मको त अहिले नहोला कि यसो प्रवृत्ति छ हामीमा। त्यो अघि नै भने नि त्यो दुईटा कुरालाई चाहिँ त्यो चाहिँ छुट्याउन सक्ने अवस्था छैन क्या। जिम्मेवारीमा गएपछि कर्मचारी काममा गएपछि त कर्मचारीले त कुन दलको भन्न पाइँदैन नि त, भइदियो हेर्नुहोस् होइन। भन्दाखेरि यी धेरै कुराहरू छ। त्यसले गर्दाखेरि यो दुर्भाग्य भन्नुपर्छ हाम्रो मुलुकमा, हाम्रो मुलुक भनौँ नेपालमा राजनीति राम्रो हो, दलीयकरण गरेर राजनीतिलाई बदनाम गरियो। राजनीति त खराब होइन नि त, राजनीति व्यापारीकरण भयो होइन। होइन, दलीयकरण जेमा पनि व्यापारमा पनि त्यही भयो। जेमा पनि हेर्नुहोस् न, स्कुल कलेजमा व्यापारीकरण, उसमा दलीयकरण, जेमा पनि हुँदा सरकारी अफिसमा पनि दलीयकरण, नागरिक समाजमा दलीयकरण, स्कुलका विद्यार्थीहरूमा चाहिँ दलको विषय उ गर्ने भन्दाखेरि त कुनै ठाउँ नै भयो। कुन चाहिँ पार्टीको नागरिक समाज भन्नेसम्म रत्त भने त यो नागरिक समाज पनि सबै दलका छन्, जाने त तिनै देखिएका नागरिक समाज नै हुन्। गाह्रो छ क्या। त्यसैले अघि मैले भने नि सबै हिस्सेदारहरूले स्वच्छ रूपले काम गरिदियो भनेदेखि त्यो निर्वाचन आयोग बबुराले उसले पनि डेलिभरी राम्रो गर्न सक्छ। सबै सुध्रिनु पर्यो नि त, ऊ मात्रै सुध्रिएर हुँदैन। तर एउटा कुरा प्रमुख चाहिँ के हो भनेदेखि यो होल प्रोसेसको प्रमुख ऊ भएको हुनाले, जिम्मेवार अङ्ग भएको हुनाले, उसले चाहिँ समन्वयकारी भूमिका र अम्पायरको भूमिका पनि खेले हुनाले उसँग शक्ति पनि छ, उसँग अधिकार पनि छ, उसको कार्यक्षेत्र पनि हो। उसँग बढी चाहिँ आशा गर्नु तपाईँ हामी सबैको एउटा अपेक्षा राख्नु कर्तव्य अधिकार हो। हुन्छ, यहाँले व्यस्तताको बिच पनि हामीलाई समय दिएर अहिलेको निर्वाचनलाई सहज हुने गरी, निर्वाचनलाई पनि सहयोग पुर्याउने गरी महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँको अनुभवको आधारले पनि, विज्ञताको आधारले पनि, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मौका दिनुभयो टङ्कजी। आदरणीय दर्शकवृन्द, कार्यक्रम निर्वाचन विशेषमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल, जो लामो समयदेखि निजामती सेवाको अनुभव, त्यसपछि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि निर्वाचनको अनुगमन
समन्वय विज्ञता प्रस्तुत गरिसक्नुभएका व्यक्तित्व हुनुहुन्थ्यो भोजराज पोखरेल। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्कपन्त पनि बिदा हुन्छु। नमस्कार।